कङ्ग्रेस माओवादी नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टी जसपा लगायत नौदलीय गठबन्धनबाट उम्मेद्वार बनेका जसपा संसदीय दलका नेता राम सहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएका छन् यादव दुई हजार सत्ताइस सालमा बारा जिल्लाको हालको सिमरौनगढ नगरपालिका ओडानम्बर नौ तत्कालीन कथोर्वा गाविस ओडानम्बर आठमा जन्मिएका थिए राजनीतिमा आउन अघि यादव शिक्षक थिए यादव दुई हजार अडचालिसदेखि दुई हजार चौसठीसम्म शिक्षण पेसामा रहेका थिए उनको राजनीतिक यात्रा दु हजार त्रिपन्न साल में सद्भावना पार्टी शुरू उधेशी जनाधिक फोरम में लगे थे दुई हजार चौसठी को मधेश आंदोलन में सक्रिय सहभागी बने यादव पहले संविधान सभा निर्वाचन 2064 मा दुई हजार चौसठी में मधेशी जनाधिकारोरम नेपाल बारह क्षेत्र नंबर दुई बाट सांसद निर्वाचित भाग थे पार्टीमा रहदा उनले विभिन्न पदमा रहेर काम गरेका थिए दुई हजार चौरात्तरको निर्वाचनमा संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीको गठबन्धनबाट उम्मेद्वार बनेका यादव बाह्र क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए उनी दुई हजार अठहत्तरमा वन तथा वातावरण मन्त्री बन्न सफल भएका थिए गत मंशिर चारमा सम्पन्न निर्वाचनमा पनि यादव बाह्र दुईबाटै प्रतिनिधि सभामा निर्वाचित भएका थिए यादव जसपाको संसदीय दलको नेता समेत रहेका छन् यादव राजनीतिमा लाग्दा पटक पटक गरेर पाँच पटकसम्म प्रहरी हिरासतमा रहनु परेको थियो यादवले बीएड बीएसी सम्मको अध्ययन गरेका छन् उनी उपराष्ट्रपतिमा निर्वाचित भएसँगै अब पार्टीको आबद्धता भने त्याग्नु पर्नेछ यादवले अब सबैको साझा व्यक्ति भएर सह सहराष्ट्राध्यक्षको रूपमा उपराष्ट्रपति भवनमा प्रवेश गर्नुपर्नेछ उनी सांसद मन्त्री हुँदै पहिलो पटकमै उपराष्ट्रपति बन्नेका छन् उपराष्ट्रपतिका तीनजना उम्मेद्वार भए पनि खसेको मतको बहुमत पाएर उनी एकै पटकमा उपराष्ट्रपतिमा निर्वाचित भएका हुन् नवनिर्वाचित उपराष्ट्रपति यादवको परिवारमा श्रीमती दुई छोरा र एक छोरी रहेका छन् को मतदान में यादव गठबंधनब उम्मेदवारी दिएकी जनमत पार्टी की ममता झा रपक्षी की उम्मीदवार अष्टलक्ष्मी साक्य पक्ष पार्दी गणतंत्र को तेसरो राष्ट्रपति को रूप में निर्वाचित भैया तीस हजार तीन सय अठाईस मतभार लिया यादव उपराष्ट्रपति में निर्वाचित भैया साक्यले सोह्र हजार तीन सय अठाइस मतभार ल्याएका छन् भने झाले दुई हजार पाँच सय सैतिस मतभार प्राप्त गरेका छनृ